सरकारले भर्खरै मात्र जारी गरेको अध्यादेश पुनः फिर्ता लिएपछि यति बेला राजनीतिक वृत्त पुनः तरङ्गित बनेको छ। कोरोनाको महामारीको रोकथाममा लाग्नुपर्ने समयमा सरकार अन्य विषयमा अल्मलिएको भनेर पनि विभिन्न टीका टिप्पणी भइरहेका छन्। त्यसै गरी कोरोना नियन्त्रणका लागि सरकारले गरेको काम प्रभावकारी भयो भएन भनेर पनि निकै टिप्पणी भइरहेका छन्। यिनै विषय र सन्दर्भलाई लिएर आज हामी नेकपाका नेता हरिबेल गजुरेलसँग केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो भर्खरै मात्र अध्यादेश सरकारले फिर्ता लिएको छ, सरकारले यो अध्यादेश फिर्ता लिएपछि चाहिँ यति बेला जनतामा चाहिँ सरकारप्रतिको जुन विश्वास थियो, जुन सरकारले चाहिँ हामीलाई न्याय राहतको अनुभूति दिन्छ भन्ने खालको कुरा थियो, तर त्यो दिन सकेन भन्ने खालको टिप्पणीहरू पनि भइरहेका छन् नि। यो अध्यादेश फिर्ता लिएको विषयलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अध्यादेश फिर्ता लिएर राम्रो काम गर्यो, किन यो अध्यादेशले धेरै अप्ठ्यारो स्थिति त पुरै, खास गरी यो परिवर्तनलाई नै संस्थागत गर्न हुने नहुने हो कि भन्ने एउटा चिन्ता मानिसहरूमा पैदा भइरहेको थियो। त्यसैले मलाई चाहिँ संस्था यो अध्यादेश चाहिँ सरकारले तुरन्त फिर्ता लिएर कमसेकम जनतालाई राहत दिएको छ। जस्तो यही विषयमा अध्यादेश ल्याउने विषयमा पार्टी सचिवालयमा पनि छलफल गरिएन भन्ने छ, यसरी एकलौटी ढङ्गले आफ्नै भनौँ प्रधानमन्त्रीले चाहिँ आफ्नै मात्र निर्णयले चाहिँ त्यो अध्यादेश ल्याउन कतिको उचित हुन्छ? पार्टीभित्र छलफल सल्लाह गर्नु पर्थ्यो कि पर्दैन थियो? त्यो त अब हामीले बोलिसकेका छौँ होइन, खास गरी अब त्यस्तो विषय, गम्भीर विषय जो संविधानसँग जोडिएको विषय, राजनीतिक स्थिरतासँग जोडिएको विषय, राजनीतिक दलहरू अन्य राजनीतिक दलहरूसँग जोडिएको विषयमा पार्टीभित्र पनि सल्लाह नगरिकन, अन्य राजनीतिक दल सल्लाह नगरिकन जसरी अप्रत्याशित रूपमा आयो त्यसले त ठुलो तरङ्ग पैदा गर्यो, मलाई ठुलो चिन्ता पनि पैदा गर्यो। मलाई त्यो तपाईँ हामी सबैले अनुभव गरेको कुरो हो, तर त्यो सरकारले फेरि अब छिट्टै फिर्ता लिएर एउटा सहज वातावरण चाहिँ बनायो। जस्तो यही विषयलाई लिएर अहिले चाहिँ प्रधानमन्त्रीको राजीनामाको पनि कतिपय व्यक्तिहरूले माग गरिरहनु भएको छ, के अहिले अब नैतिक रूपमा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो र होइन? अहिले खास गरी अब सङ्घीय समाजवादी पार्टीको एकजना सांसदलाई जनपूर्वबाट ल्याउने सन्दर्भमा प्रधानमन्त्रीसँग जोडिएर जे विषय उठेका छन् त्यो विषयको उहाँले स्पष्ट गर्नु, त्यसले ठुलो आशंका पैदा गरेका छ, ठुलो एउटा अविश्वास पनि पैदा गरेका छ, किन त यस्तो प्रधानमन्त्री नै त्यस्तो काममा संलग्न हो कि भन्ने मान्छेहरूलाई परिरहेको छ, यसलाई उहाँले स्पष्ट गर्नुपर्छ। त्यस आधारमा यो स्पष्ट उहाँले गर्न सक्दा चाहिँ मलाई लाग्छ उहाँले राजीनामा दिइहाल्नु पर्दैन, यसलाई स्पष्ट गर्न सक्नु भएन भने त प्रश्न त उठ्छ नि त। जस्तो यही विषयमा लिएर राष्ट्रपतिको भूमिकालाई पनि मानिसहरूले प्रश्न गरिरहेका छन्, राष्ट्रपतिले चाहिँ सरकारले क्याबिनेटले पठाउन साथै तत्कालै आफूले केही नगरिकन डिसिजन गरिहाल्नुभयो, प्रमाणीकरण गर्नुभयो भन्ने खालको छ, राष्ट्रपतिको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ यहाँ? होइन, राष्ट्रपतिले अलिकति समय लिनु पर्थ्यो, किन राष्ट्रपतिले पनि पार्टीभित्र अलिकति बहस छ, यो अध्यादेश आइसकेपछि मन्त्रीहरूले पनि प्रश्न उठाइसकेपछि राष्ट्रपतिलाई त्यो जानकारी हुनुपर्छ जस्तो लाग्छ, क्याबिनेटमा मन्त्रीहरूले पनि यसबारे असहमति प्रकट गरिसकेपछि, र अब त्यो उहाँ नेकपाकै अथवा तत्कालीन एमालेको तर्फबाट होइन उम्मेदवार भनेर राष्ट्रपति हुनुभएको, त्यसले स्वाभाविक रूपमा उहाँले त त्यो विषयमा अलिकति धैर्यता लिएर के हो त बुझ्नु चाहिँ पर्थ्यो जस्तो लाग्छ। अब त्यो त फेरि उहाँको अधिकारको कुरो, छिटो ढिलो गर्नु त हामीले के भन्ने कुरो भने त्यसले बुझ्नु चाहिँ पर्थ्यो जस्तो लाग्छ हामीलाई। अध्यादेशलाई लिएर अध्यादेशकै विषय अथवा भने अन्य विषयहरू हेर्दा चाहिँ अहिले अध्यक्ष द्वै बिचे दूरी बढेको, विवाद बढेको भन्ने खालका टिप्पणी पनि बाहिर भइरहेका छन्, के बढेकै हो साँच्चै अध्यक्ष द्वै बिचे अहिले विवाद बढेको भएर यो अध्यादेश लगायतका विषयहरू आएका हुन्? अध्यक्ष द्वै भन्दा पार्टीमा अलिकति बहस विवाद बढ्यो, खास गरी सचिवालयभित्र अलिकति गम्भीर ढङ्गले बहसहरू चलिरहेका थिए, कतिपय सचिवका निर्णयहरू प्रधानमन्त्री म मान्दिनँ भनेर सार्वजनिक रूपमा जो अभिव्यक्तिहरू आए त्यसले चाहिँ अलिक समस्या पैदा गरिरहेको थियो, त्यसमा यो अध्यादेश थपिएपछि यसले त अलिकति सङ्कट त पैदा गर्यो। जस्तो अलिकति निर्णयहरूकै कुरा गरौँ, अध्यादेश त्यसै गरी अस्ति नै नागरिकता विधेयक, गुठी विधेयक, नागरिकता विधेयक अहिलेसम्म नि पास भएको छैन, गुठी विधेयक फिर्ता लियो, त्यसै गरी अन्य कुराहरूमा पनि सरकारले चाहिँ किन यस्तो आलो काँचो निर्णय गर्छ जुन आफैले फिर्ता लिने खालको, किन छलफल गर्न सक्दैन? निर्णय गर्नुभन्दा अगाडि पार्टीमा पर्याप्त सल्लाह छलफल हुनुपर्ने, नहुँदा समस्या भयो। जस्तो तपाईँले गुठी सम्बन्धी विधेयक म उच्चस्तरीय भूमिसभा आएको अध्यक्ष भएर मैले नै सरकारलाई प्रतिवेदन पेस गरेका छु, अब होइन अब कमसेकम हामी सबै पनि जानकारी भएन कस्तो विधेयक आउँदैछ, कसरी आउँदैछ, के आउँदैछ, कस्तो आउँदैछ,
होइन भन्ने कुरो चाहिँ किन छलफल गरेर अलिक राम्रो गृह कार्य गर्नुपर्ने अब प्रधानमन्त्री अलिकति छलफलको दायरा चाहिँ उहाँले फराकिलो नबनाउँदा होइन त्यसले गर्दा कयौँ चिजहरू चाहिँ त्यसका विभिन्न पक्षहरूबारे होइन सम्भावनाहरू जे पैदा हुन सक्छन् त्यसको आकलन नहुँदा चाहिँ त्यस्ता समस्या आएको राम्रै नियतले लिएको भए पनि होइन राम्रै उद्देश्य ल्याएको भए पनि पर्याप्त सल्लाह नहुँदा पार्टीको चाहिँ ऱ्याङ्क एन्ड फाइलले पार्टीको नेतृत्वले ओनरसिप लिन गाह्रो हुने अवस्था पनि सृजना हुँदछ जस्तो यही अहिले अध्यादेश प्रकरणपछि चाहिँ 20 सदस्य स्थायी समिति सदस्यहरूले चाहिँ तत्काल स्थायी कमिटी बैठक बोलाएर चाहिँ यी विभिन्न विषयमा छलफल गर्नु पर्यो भनिरहनु भएको छ अहिलेको आवश्यकता स्थायी कमिटी बैठक हो होइन अहिले आवश्यकता त स्थायी कमिटी बैठक हो नि किन अहिले समस्या त हल भएकै छैन एउटा त विधेयक आयो त्यो पार्टीभित्र जो विवाद बहसहरू थिए त्यो त जिउका त्यौँ छ त्यही कारण यो अध्यादेश आइसकेपछि कुन पृष्ठमा कसरी आयो किन आयो र खास गरी समाजवादी पार्टीको फुटको सन्दर्भमा होइन प्रधानमन्त्री जोडेर आइरहेका विषयहरू छन् अन्य विषयहरू पनि खास गरी अब अहिले कोरोनाको सन्दर्भमा सरकारको कामहरूको सन्दर्भमा पनि होइन छलफलको आवश्यकता छ यी सबै कुराले मलाई लाग्छ के भने अब थाई समितिको बैठक त आवश्यक नै भयो कि सचिवालयले समस्याहरू हल गर्न सकेन कि सचिवालयलाई हामीले के केन्द्रीय समितिले सचिवालयलाई जिम्मा दियो केन्द्र सरकारले निर्णयहरू कार्यान्वयन गर्नको लागि तर सचिवालयले त्यो निर्णय कार्यान्वयन गर्न सकेन होइन 15 दिनभित्र हामी सबै एकताको प्रक्रिया टुङ्ग्याउँछौँ भने चाहिँ टुङ्ग्याएन भने स्वतः रूपमा अब सचिवालयले त्यो भूमिका पुरा गर्न नसकेछ त स्वतः चाहिँ थाई समितिमा त आउनु पऱ्यो नि थाई समिति सकेन भने केन्द्र समिति जानु पर्यो त्यो नियमै हो नि त जस्तो मैले थोरै यही विषयलाई लिएर पूर्व एमाले र पूर्व माओवादी जुन यहाँहरूको एकीकरण भएको थियो त्यो चाहिँ अझै पनि भावनात्मक रूपमा एकता हुन सकेको देखिँदैन होइन जस्तो सामाजिक सञ्जालमा हेऱ्यौँ भने पनि अझै पनि पूर्व एमाले पूर्व माओवादीको चाहिँ नाम लिएर उहाँहरू विरोध गरिरहनु भएको हुनुहुन्छ कि अझै पनि भावनात्मक एकता चाहिँ हुन नसक्या हो र भावनात्मक एकता नभएको कुरो होइन किन अब अहिले मुख्य कुरो किन पार्टीभित्र विभिन्न जङ्गली गुटबन्दी चलिरहेको छ गुटबन्दी चलेपछि जति लामो समय बसे पनि भावनात्मक एकता पनि कहाँ हुन्छ र होइन त्यहाँ मुख्य गुटहरू रहन्जेलसम्म त्यस्तो भाव किन गुटहरूको आफ्नो अस्तित्व हुन्छ त्यसलाई बलियो सुदृढ गर्न अर्कोलाई कमजोर गराउनुपर्छ अनि एउटाले अर्कोलाई कमजोर गराउन थालेपछि अनि भावनात्मक एकता कसरी हुन्छ मुख्य कुरो त्यहाँनिर हो त्यो खास गरी चाहिँ पूर्व एमालेभित्रै पनि त हिजो विगतका चाहिँ भावनात्मक एकता थिएन होइन पूर्व माओवादीभित्र पनि होइन जुन स्तरमा हुनुपर्थ्यो भावनात्मक एकता थिएन होइन त्यसले गर्दा यो समस्या त गुटबन्दीका समस्याहरूले पैदा गरेको चिज नै हो यो त जति वर्ष भयो नि यो चाहिँ युवाको रूपमा गुटहरू चलाउने सन्दर्भमा त भइरहने कुरो हो त्यसले मैले गुटबन्दी चाहिँले पार्टीलाई यो स्थितिमा पुर्नुको कारण गुटबन्दी नै हो भन्ने कुरो मैले चाहिँ अनुभूत गरेको छु जस्तो मैले सामाजिक सञ्जालको अलिकति कुरा जोड्न चाहेँ पार्टीले अनुशासन आयोग पनि बनाएको छ अझ अस्ति नै सचिवालयले त जथाभावी बोल्नेहरूलाई कारवाही गर्ने पार्टीभित्र आएर बोल्न पर्ने भनेर नियम पनि जारी गरेको थियो तर त्यो नियम चाहिँ अझै पनि नेता कार्यकर्ताबाट फलो भएको पाइँदैन एकले अर्कालाई चाहिँ अझ जथाभावी पनि गाली गरेको जस्तो देखिन्छ किन यस्तो भइरहेको छ नेकपाभित्र होइन मुख्य कुरो के नै अब दुईवटा अध्यक्ष नै अनुशासनमा बस्नु पऱ्यो विधिमा बस्नु पऱ्यो नि त अनि नै अरू अनुशासनमा बस्छन् उहाँहरू अनुशासन नबसी विधिमा नबसी अरू किन बस्नु पऱ्यो होइन पहिला त उहाँहरू जसले अनुशासन पालन गराउने हो विधिको पालन गर् त्यही मान्छे त बस्नु पऱ्यो नि त होइन अनुशासन विधिमा होइन उहाँहरूले नै पार्टीसँग राम्रो सल्लाह नलिकन कामहरू अगाडि बढाउन थालिसकेपछि पैदावार समस्या नै हो यो जस्तो मैले अलिकति अब संसदको कुरा जोड्न चाहेँ संसदलाई चाहिँ प्रतिपक्षीले अहिले खुल्नुपर्छ पालमुनि भए पनि डिस्टेन्स कायम गरेर राख्नुपर्छ भन्ने कुरा गरिरहेको छ कि अब संसद चाहिँ आह्वान गर्न हतार भएको हो खोल्न आवश्यक छ होइन अब विधेयक अधिवेशन त अब छिटै बोलाउनै परिहाल्छ मलाई लाग्छ अब सरकारले त्यो बोलाउँछ नि त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने छलफल भइरहेको छ मलाई लाग्छ त्यसको व्यवस्थापन गर्छ गर्नुपर्छ होइन अब अहिले विपक्षीले एउटा सन्दर्भ माग्यो किन मलाई चाहिँ यही अब नयाँ सन्दर्भ पनि अब विधेयकको आउँदैछ होइन विधेयकहरू पनि कयौँ विधेयकहरूका प्रश्नहरू पनि बाँकी नै छन् अनि अब बजेट अधिवेशन बाँकी नै छ त्यो सन्दर्भमा मलाई लाग्छ सबैले माग गर्ने त स्वाभाविक हो नि त यो कोरोनाको विषयलाई लिएर चाहिँ यहाँले सरकारको काम कारवाही चाहिँ कतिको प्रभावकारी भएको देख्नुहुन्छ होइन मुख्य कुरो पछिल्लो समय त सरकारले अलि प्रभावकारी नै ढङ्गले काम गर्न खोजेका देखिन्छ तर जतिखेर लकडाउन गऱ्यो त्यो बेला राम्रो तयारी पुगेन लकडाउनभन्दा अगाडि पनि खास गरी चिनमा आइसकेपछि होइन वुहानमा आइसकेपछि नेपालमा पनि त्यसको प्रकोप हुन्छ होइन फैलिन्छ भन्ने कुरो अनुमान गर्ने नै कुरो भयो त्यो बेला नि अलि राम्रो तयारी गर्दै गरेको भए होइन लकडाउन गर्दा पनि त्यसले यस्तो समस्या पैदा गर्यो अहिले लकडाउन त गरियो कुरो त राम्रो भयो तर त्यसको मजदुरहरूको
जो सहरमा बस्छ उनीहरुको व्यवस्था हुन सक्दा चाहिँ किन अनि पछिल्ला दिनहरुमा भद्रगोल भइदियो अहिले अहिले त म हेर्नु भयो भने मान्छेहरु अब बसका बस खाँदा खाँद गरेर मान्छे जाने स्थिति पैदा एकातिर लकडाउन भनेछ हामी अनि त बसमा खाँदा खाँद गरेर मान्छे जाने स्थिति पैदा भइदियो त कमसेकम त्यसको लकडाउन गरिसकेपछि के समस्या आउँछ त त्यो समस्या कसरी हल गर्ने कसरी गर्ने भने अलिकति तयारी चाहिन्थ्यो नि त होइन तयारी नहुँदा किन पछिल्लो समय चाहिँ अलिक भद्रगोल जस्तो भयो हस् अन्त्यमा केही छुटे जस्तो केही भन्नुपर्ने जस्तो लाग्छ होइन अहिले चाहिँ अब खास गरी दुई तिहाईको नजिकको सरकार होइन त्यसको नेतृत्व जो हाम्रो प्रधानमन्त्रीले गरिरहनु भएको छ होइन उहाँमाथि नै विभिन्न प्रश्नहरू उठिराखेका छन् होइन उहाँले चाहिँ किन यी प्रश्नहरूको स्पष्ट जवाब पार्टीमा पनि दिनुपर्छ भित्र पनि खुलस्त दिनुपर्छ के हो गर्न खोजेका के हो किन हो कमी कमजोरी भयो भने कमी कमजोरी रियलाइज हुनु पऱ्यो है होइन सही कुरा हो भने अरूलाई बुझाउनु पऱ्यो मलाई लाग्छ अहिलेको समय भने प्रधानमन्त्रीले आम जनतालाई होइन राजनीतिक दलहरू र पार्टीभित्र चाहिँ मुख्यतः स्पष्ट पार्नुपर्छ स्पष्ट पार्यो भने एक ढङ्गले जान्छ स्पष्ट पार्न नसक्दा त विभिन्न प्रश्नहरू त उठिरहन्छ हस् धन्यवाद।